राति अबेरसम्म नसुत्ने अहिलेका युवा पिँढीहरूको मुख्य समस्या हो भन्दा फरक नपर्ला। मोबाइल चलाएर होस् या ल्यापटप चलाएर, युवाहरू राति अबेरसम्म जागा नै बस्ने गरेका हुन्छन्। यसरी प्रत्येक दिन समयमा नसुत्दा आफ्नो शरीरमा विभिन्न प्रकारका समस्याहरू आउने गर्दछन्। जसरी हाम्रो सुत्ने तालिका तलमाथि हुन्छ, स्वास्थ्य पनि सोही अनुरूप तलमाथि हुने गर्दछ, जसले गर्दा हाम्रो नियमित सुत्ने तालिका नै परिवर्तन हुन्छ। यो पनि भन्ने गरिन्छ कि एक दिनको निन्द्राले 7 दिनसम्म पिरोल्छ। हो, यसै गरी हामीले बेलुका अबेरसम्म नसुत्ने गर्दा स्वास्थ्यमा पनि तत्काल कुनै समस्या नदेखिए पनि दीर्घकालीन रूपमा भने यसले समस्या निम्त्याउँछ। निन्द्राको कमीले स्वास्थ्यमा निम्त्याउने पहिलो समस्या भनेको मोटोपन हो। हामीले मोटोपनको मुख्य कारण खानपानलाई मात्र दिने गरेको भए पनि मोटोपनको मुख्य जिम्मेवार खानपानसहित सुत्ने समय नमिल्दा पनि हुने गर्दछ। निन्द्राको कमीले शरीरको तौल बढाउन योगदान पुर्याउँछ। आज हामी राति अबेर सुत्ने बानीले पार्ने असरका बारेमा हजुरहरूलाई जानकारी गराउँदैछौँ। निन्द्राको कमीले हार्मोनको सन्तुलन बिग्रन्छ। निन्द्राको कमीले शरीरमा घरेलिन हार्मोन अर्थात् भोक हार्मोनको स्तर बढ्न जान्छ, जसका कारणले बारम्बार भोक लाग्ने हुन्छ। साथै निन्द्राको कमीले शरीरमा लिप्टोनिन हार्मोनको स्तरको कमी हुन्छ, जसले गर्दा खाना खाएपछि पनि सन्तुष्टि महसुस हुँदैन। यस्तो अवस्थामा मानिसहरूले धेरै खाना खाने गर्दछन्, जसले शरीरमा असामान्य रूपमा क्यालोरीको खपत हुन्छ। यस्तो अवस्थामा पर्याप्त निन्द्र लिनु उचित हुन्छ, किनकि सन्तुलित निन्द्रको चक्रले हार्मोनलाई सन्तुलनमा राख्न मद्दत गर्दछ। ग्लुकोजको स्तरमा गडबडी। सामान्यतया शरीरमा ग्लुकोज राति न्यून स्तरमा रहने गर्छ, तर ढिलो सुत्ने व्यक्तिहरूको राति खानेकुरा चिया कफीको तलतल लाग्ने गर्छ। उनीहरूले नसुत्दा केही न केही खाने गर्दछन्। यसरी खानाका कारण रगतमा ग्लुकोजको स्तर बढ्छ र विभिन्न रोग लाग्ने जोखिम पनि बढ्ने गर्दछ। निन्द्राको कमीले दीर्घकालीन रोगहरू बढाउँछ। राम्रो निन्द्रा लिने मानिसको तुलनामा कम सुत्ने मानिसहरूले अधिक मात्रामा क्यालोरी खपत गर्दछन्, किनकि यस्ता मानिसहरूको खानपान पनि अस्वस्थ हुन्छ। पर्याप्त निन्द्रा नपुगेको मानिसहरूमा उच्च रक्तचाप, मधुमेह, मुटु रोग र मोटोपन जस्ता दीर्घकालीन रोगहरूको खतरा बढेर जान्छ। खानपानमा गडबडी। राति अबेरसम्म बस्ने र बिहान ढिला उठ्ने बानीले खानपानको शैलीलाई नराम्ररी प्रभावित गर्छ। यसरी शरीरको आवश्यकता अनुरूप खानपानको तालिका आफूले नमिलाउँदा शारीरिक कमजोरी र रोग निम्त्याउँछ। डार्क सर्कल। शरीरमा आइरनको कमी भयो भने आँखामुनि कालो घेरा देखिने गर्छ, जसलाई हामी डार्क सर्कल भन्छौँ। शरीरमा आइरनको कमी हुँदा कोशिकाले पर्याप्त अक्सिजन पाउँदैनन्, जसका कारण आँखामुनि काला घेरा बस्छ। राति अबेरसम्म नसुत्ने बानी भएका मानिसहरूमा यो समस्या धेरै देखिने गरेको छ। यति मात्र होइन, तपाईँ कति घन्टा सुत्नुहुन्छ, मानिसको उमेर, शारीरिक अवस्था, मानसिक स्थिति अनुसार निन्द्रा तलमाथि हुनसक्छ। तर विशेषज्ञहरूले उमेर अनुसारको तपाईँको आवश्यक पर्ने निन्द्राको समय दिएका छन्। कुन उमेरको मानिसले कति समय सुत्नुपर्छ? नवजात 0-3 महिनासम्म। भर्खरै जन्मेका बच्चाहरूले सामान्यतया दैनिक 14-17 घन्टा सुत्नुपर्छ। 11-13 घन्टा सुत्दा पनि तिनीहरूलाई निन्द्रा पुग्छ, तर 19 घन्टाभन्दा बढी सुत्न दिनु हुँदैन। 4-11 महिनाका शिशु। यी उमेर समूहका शिशुहरूलाई कम्तीमा 10 घन्टा सुत्नुपर्दछ, तर शिशुहरूलाई 18 घन्टाभन्दा बढी कहिल्यै सुत्न दिनु हुँदैन। बामे सर्ने अर्थात् 1-2 वर्षका बालबालिकाहरू। यो उमेरका बच्चाहरूले 11-14 घन्टा सुत्नुपर्छ। चिकित्सकहरूको सल्लाह अनुसार यिनीहरूले कम्तीमा 9-15 घन्टा सुत्नुपर्छ। विद्यालय जानु अघिका शिशु 3-5 वर्ष। विशेषज्ञहरूले यो उमेर समूहका बच्चाहरूलाई 10-13 घन्टा सुत्नुपर्ने बताएका छन्, तर 8 घन्टाभन्दा कम र 14 घन्टाभन्दा बढी निन्द्रा यिनीहरूलाई उपयुक्त हुँदैन। 6-13 वर्ष। यो उमेर समूहका मानिसले 9-11 घन्टा सुत्नुपर्छ। 7 घन्टाभन्दा कम र 12 घन्टाभन्दा बढीको निन्द्रा यिनीहरूको लागि लाभदायी मानिँदैन। 14-17 वर्ष। किशोर किशोरीका लागि सुझाइएको निन्द्राको अवधि 8-10 घन्टा हो, तर यिनीहरूले 11 घन्टाभन्दा बढी र 7 घन्टाभन्दा कम सुत्नु उपयुक्त नहुने मानिन्छ। 18-25 वर्ष। युवा उमेर समूहकाले 7-9 घन्टा सुत्नु उपयुक्त हो, यिनीहरूले 6 घन्टाभन्दा कम र 11 घन्टाभन्दा बढी सुत्नु हुँदैन। 6
26 देखि 64 वर्ष। यो उमेर समूहका लागि सुझाएको निन्द्राको अवधि युवाहरूका लागि जस्तै हो, 7 देखि 9 घन्टा सुत्नुपर्छ। 65 वर्षभन्दा माथि, यो उमेर समूहका मानिसका लागि दैनिक 7 देखि 8 घन्टाको निन्द्रा स्वस्थ मानिएको छ। लोकपथ टिभीले तयार पारेको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लोकपथ टिभीको फेसबुक, टिकटक तथा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।